हेलो नमस्ते सबैजनालाई हार्दिक स्वागत छ। केही समयको अन्तरालपछि आज फेरि एउटा मार्केट सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा हामी मार्केट हेर्नुहुन्छ भने निरन्तर रूपमा घट्दो क्रममा छ। अबको दिनमा मार्केटको यात्रा कस्तो रहला र अहिले हामीले मार्केटमा अपनाउनु पर्ने रणनीति कस्तो र लास्टमा हामी नबिल ब्याङ्कलाई क्वार्टर 4 बाट हेर्दा कस्तो देखिन्छ, टेक्निकल रूपबाट हेर्दा के देखिन्छ, ठूला लगानीकर्ताहरू त्यहाँ भित्रिरहेका छन् अथवा बेचेर बाहिरिरहेका छन्, यति बेला हामीले बाइ गर्ने अथवा सेल गर्ने र यसपालि बोनस कति दिन सक्छ, यी यावत विषयमा चर्चा गर्छौं। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला है त। सबैभन्दा पहिला हामी मार्केटमा हेर्नुहुन्छ भने निरन्तर रूपमा घट्दो क्रममा छ र यति बेला हेर्नुहुन्छ भने मार्केट चाहिँ डिमान्ड जोनको आसपासमा आइरहेको देख्न सक्छौं। तर यद्यपि डिमान्ड जोनमा आइसक्यो भन्दैमा तपाई यदि सर्ट टर्मको लागि ट्रेड गर्न चाहनुहुन्छ भने जबसम्म यो रातो क्यान्डल बनेको हुन्छ त्यसलाई एउटा हरियो क्यान्डलले चाहिँ ढाक्दैन। जस्तै तपाईले यहाँनिर हेर्नुहुन्छ भने यो रातो क्यान्डल बन्यो यहाँनिर, त्यसपछि एउटा हरियो क्यान्डल बन्यो, त तपाई हामीले यो क्यान्डलमा बाइ गर्ने नभएर जति बेला यो रातो क्यान्डलको हाई छ नि यसलाई चाहिँ अर्को हरियो क्यान्डलले चाहिँ क्लोज गर्दैन त्यति बेलासम्म हामी सर्ट टर्मको लागि बाइ गर्नु त्यस्तो उपयुक्त मानिँदैन। त्यसकारण तपाई यहाँनिर हेर्नुहुन्छ भने अहिले पनि हामीलाई सर्ट टर्मको लागि बाइ सिग्नल आइसकेको छैन र यहाँदेखि यसमा ट्रेन्ड लाइन खिच्नुहुन्छ भने जुन यो डाउन ट्रेन्ड लाइन छ त्यसको पनि आसपास आएको देख्न सक्छौं। पहिला पनि यही ट्रेन्ड लाइनको आसपासबाट बजार बढेको थियो र त्यसभन्दा अगाडि पनि यही ट्रेन्ड लाइनको चाहिँ आसपासबाट बजार बढेको देख्न सक्छौं भने अहिले पनि बजार यही ट्रेन्ड लाइनको आसपास आइरहेको कारणले गर्दा अब हामी केही बाउन्स ब्याकको आश गर्न सक्छौं। र अर्को कुरा तपाई हेर्नुहुन्छ भने चाहिँ स्ट्रङ डिमान्ड जोनमा पनि बजार आइसकेको छ। पहिला पनि यहाँनिर हेर्नुहुन्छ भने धेरै पटक बजारले यो एरियामा सपोर्ट लिएर चाहिँ 2200 को यात्रासम्म चाहिँ तय गरेको थियो र अहिले बजार त्यसैको आसपास आएको देख्न सक्छौं। यति बेला हामीले के गर्ने भने यदि तपाई यो एरियामा बेच्न छुट्नु भएको छ र होल्डिङमा हुनुहुन्छ भने अथवा यहाँनिर किनेर होल्डिङमा हुनुहुन्छ भने यति बेला तपाई बेचेर निस्कने बेला हुँदै होइन, किनकि बजारले यो एरियालाई चाहिँ ब्रेकडाउन दिएर तलतिर जान सक्ने अवस्था छैन। तर बजार हो, बजारमा यही नै हुन्छ भनेर भन्न सकिन्न, तर धेरै पल्ट यो एरियाबाट फर्किएको हुनाले गर्दा अहिले पनि बजार यो एरियाबाट फर्किन सक्ने प्रबल सम्भावना रहन्छ। त्यसकारण तपाई यति बेला छोटो समयको लागि पनि बाइ गर्न सोचमा हुनुहुन्छ भने यहाँनिर आउँदा बजारले कस्तो खालको चाहिँ सिनारियो देखाउँछ, एभरेज प्राइस भन्दा माथि आएर चाहिँ हरियो क्यान्डल बन्ने स्थिति आउँछ भने तपाई चाहिँ यो एरियामा इन्ट्री भएर सर्ट टर्मको लागि पनि हेर्न सक्नुहुन्छ। यति बेला अहिले हेर्दै हुनुहुन्छ भने क्यान्डलबाट पनि हामीलाई बाइ सिग्नल आइसकेको चाहिँ छैन है त। भोल्युम हेर्नुहुन्छ भने एभरेज भोल्युम भन्दा माथि छ, बजार घट्दै जाँदा एभरेज भोल्युम चाहिँ घटेको छ हैन, विविध कारणहरू हुन सक्छन्। तर यही कारण हो भनेर हामीले अन्दाजको भरमा भन्नु भन्दा पनि जबसम्म हामी यदि टेक्निकल एनालाइसिसबाट तपाई बजारमा बाइ अथवा सेल गर्नुहुन्छ भने जबसम्म चार्टले हामीलाई बाइ गर भन्दैन अथवा सेल गर भन्दैन हामीले अनुमानका आधारमा कुनै पनि स्टक खरिद गर्नु चाहिँ हुँदैन। त्यो भनेको चाहिँ फन्डामेन्टल कुराहरु भयो। टेक्निकलबाट हेर्नुहुन्छ भने अझ पनि हामीलाई बाइ सिग्नल आइसकेको छैन। अब तपाई लङ टर्मको लागि कुरा गर्नुहुन्छ भने बजार यसरी निरन्तर रूपमा घटिसकेपछि जुन चाहिँ यो 2200 देखि यो एरिया छ यसलाई हामीले साइडवेज भन्छौं। पहिलाको चाहिँ बेरिश बजारमा हेर्नुहुन्छ भने पनि तपाईले यहाँनिर हेर्नुस् यो बुलबाट चाहिँ बजार निरन्तर रूपमा घट्यो, त्यसपछि फेरि एउटा बाउन्स ब्याक लियो। जस्तै यहाँनिर हेर्नुहुन्छ भने यहाँ चाहिँ टप लगाइसकेपछि फेरि यहाँ पनि बाउन्स ब्याक दियो, त्यसपछि फेरि बजार निरन्तर रूपमा घट्यो। यहाँ पनि त्यस्तै भइरहेको छ, यहाँ चाहिँ घट्यो फेरि यहाँ चाहिँ बाउन्स ब्याक दियो, त्यसपछि निरन्तर रूपमा घट्यो र त्यसपछि बजार यहाँनिर हेर्नुहुन्छ भने के भइरहेको छ भन्दाखेरि यो एरियामा चाहिँ साइड वेजमा गयो बजार है। जुन सिनारियो तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँ पनि अहिले चाहिँ बजार भएको चाहिँ यही नै हो। त्यसपछि साइडवेजको प्याटर्नलाई चाहिँ ब्रेकआउट दिइसकेपछि बजार केमा गएको छ भन्दा चाहिँ बुलमा गएको छ। अहिले पनि तपाई हेर्नुहुन्छ भने साइडवेजमा छ बजार, कुनै पनि बेला यो चाहिँ 2200 भन्दा माथि निस्कन्छ भने हामी चाहिँ बुलमा गयो भने भन्न सक्छौं। र बजारले चाहिँ विगतको इतिहासमा हेर्नुहुन्छ भने एउटा चाहिँ बुलमा गइसकेपछि र फेरि बेरिश चक्र पार गरिसकेपछि जुन चाहिँ साइडवेज हुन्छ त्यो चाहिँ एकुमुलेसन भन्छौं हामी यसलाई टेक्निकल भाषामा, त्यसलाई ब्रेकडाउन दिएर फेरि बेरिशमा गएको चाहिँ इतिहास छैन। त्यसकारणले गर्दा अहिले पनि बजार हुन्छ भने चाहिँ यसको चाहिँ आसपास आएको छ हैन। यसले गर्दा हामी त्यहाँ डिमान्ड जोनको नजिकमा छौं। विगतको हिस्ट्री हेर्ने हो भनेदेखि बजारले यसलाई फेरि ब्रेकडाउन दिएर तलतिर जाने अवस्था चाहिँ छैन। त्यसकारणले गर्दा यति बेला हामी सर्ट टर्मको लागि हो अथवा चाहिँ लङ टर्मको लागि हो भने पनि बाइ जोनमा छौं भनेर चाहिँ बुझ्नु पर्ने भयो। तर त्यति बेला मात्र बाइ गर्न सक्छौं जति बेला हामीलाई क्यान्डलले बाइ सिग्नल दिन्छ, तब मात्र हामी चाहिँ बाइ गर्ने गरियो भनेदेखि बजारमा हाम्रो चाहिँ लस हुने चान्स चाहिँ कम हुन्छ। तर हामीले के बुझ्नु पर्यो भनेदेखि अहिले चाहिँ हामी चाहिँ स्ट्रङ बाइ जोनमा छौं। 1850 देखि 1806 को एरियाबाट जुनसुकै एरियाबाट पनि बजार बढ्ने स्थिति आउँछ भने हामी
बाई गर्न सकिन्छ है त। RSI मा हामीले डाइभर्जन देख्न सक्छौं। अबको केही दिनमा मार्केटमा चाहिँ एउटा बाउन्स ब्याक राम्रै खालको आउँछ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। तर यो भ्यालिड हुनको लागि हामीलाई चाहिँ क्यान्डलले बाई सिग्नल दिनुपर्ने हुन्छ, मैले अगाडि भनिसके। यो तपाईको नेप्सेको कुरा। अब लागौं हामी नबिल ब्याङ्कको चार्टतिर। यदि तपाई यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने, भिडियो मन परेको छ भने तपाईले लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर चाहिँ अगाडि बढ्नु होला है त। नबिल ब्याङ्कमा हेर्नुहुन्छ भने यहाँ के देख्न सक्छौं भने यसको यो पनि चाहिँ निरन्तर रूपमा चाहिँ घट्दो क्रममा छ। यसले जुन यो पहिलाको यो साइडवेज प्याटर्न थियो यसलाई चाहिँ ब्रेकडाउन दिएर चाहिँ तलतिर गइसकेपछि अब हामीले नजिकको सपोर्ट एरिया भनेको चाहिँ 549 देखि 541 को एरिया हेर्नुपर्ने हुन्छ। र यसमा तपाईले अनब्यालेन्स भोल्युमबाट हेर्ने भनेदेखि निरन्तर रूपमा लगानीकर्ताहरू बाहिरिरहेका छन् भनेर देखाइरहेको छ। हेर्नुहुन्छ भने निरन्तर रूपमा चाहिँ घट्दो क्रममा छ। यसमा चाहिँ अनब्यालेन्स भोल्युमले यहाँ चाहिँ लगानीकर्ताहरू बेचेर निस्किरहेका छन् भनेर चाहिँ देखाइरहेको छ है त। यसले गर्दा अब हामीले के गर्न सकिन्छ भने यदि तपाईँ लङ टर्मको लागि हो भनेदेखि नबिल ब्याङ्क फन्डामेन्टल रूपमा राम्रै ब्याङ्क हो, यसमा लगानी गर्न सकिन्छ। तर तपाईँ लगानी गर्दै गर्दा के गर्नु पर्यो भनेदेखि 550 देखि यो एरियासम्म हेर्नु होला। तत्काल बढेर जाने स्थिति छैन। कुनै पनि क्यान्डलले हामीलाई बाई सिग्नल दिइसकेको नभएको कारणले गर्दा यो एरियातिर हामी बाई गर्ने एरिया हो भनेर चाहिँ बुझ्नुपर्ने भयो। यदि होइन बढेर जान्छ, यदि 594 भन्दा माथि भोल्युम सहित ब्रेकआउट दिन्छ भने यो एरियामा पनि बाई गर्न सक्छौं। तर लङ टर्मको लागि सोचिरहनु भएको छ भने तपाईं यो एरियामा थोरै किता किन्ने, फेरि यो एरियामा किन्ने। यदि बढेर जान्छ भने पनि हामी यहाँ चाहिँ बाई गर्न सक्छौं। तपाईले कहिले पनि खरिद गर्दाखेरि आफूसँग भएको पैसाहरू सम्पूर्ण रूपमा एकैचोटी लगानी गर्नु त्यस्तो बुद्धिमान चाहिँ हुँदैन है त। थोरै थोरै किताहरू चाहिँ बढ्छ भने पनि थप्दै जाने र घट्छ भने पनि एभरेज गर्दै जाने तरिकाले हामीले यहाँनिर किन्न सक्छौं। अहिले नबिल ब्याङ्कमा हेर्नुहुन्छ भने यो एरियामा चाहिँ बोलिङ्गर ब्यान्ड साँगुरिएको थियो, अहिले पनि यहाँ चाहिँ हेर्नुहुन्छ भने साँगुरिएको छ। यदि बोलिङ्गर ब्यान्डलाई चाहिँ अप्पर ब्यान्डतिर ब्रेकआउट दिएको भए चाहिँ बढ्न सक्ने प्रबल सम्भावना हुन्थ्यो। तर यहाँनिर के गर्यो भनेदेखि चाहिँ लोअर ब्यान्डलाई चाहिँ ब्रेकडाउन दिएको छ है त। यसले के देखाउँछ भने केही दिन घट्न सक्ने प्रबल सम्भावना छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने भयो। जबसम्म लोअर ब्यान्डलाई छोडेर क्यान्डलहरू चाहिँ माथितिर बन्दैन तबसम्मको लागि हामी यसमा सर्ट टर्मको लागि बाई गर्न सोच्न छैनौं, हुँदैन पनि। त्यसपछि तपाईँ यसमा सुपर 10 मा हेर्नुहुन्छ भने सुपर 10 मा पनि सेल सिग्नल भ्यालिड छ। MACD मा पनि हिस्टोग्राम नेगेटिभ एरियामा निरन्तर रूपमा बढ्दो क्रममा छ र यसको चाहिँ यहाँ यसका लाइनहरु पनि जिरो लाइन भन्दा तल भएको कारणले गर्दा तत्काल यसमा पोजिटिभ हुने संकेत देखिएको छैन। र एडीएक्सले पनि हामीलाई नेगेटिभ सिग्नल नै दिएको छ, यसले पोजिटिभ सिग्नल दिएको छैन। जुन एडीएक्स 12 मा छ, जबसम्म एडीएक्स बढेर चाहिँ 22 अथवा 30 भन्दा माथि आउँदैन तबसम्म यसमा त्यस्तो अप ट्रेन्ड जान्छ बजार भनेर चाहिँ भन्न सक्ने स्थिति रहँदैन। यसरी समग्र रूपमा हेर्दाखेरि यसमा निरन्तर रूपमा चाहिँ डाउन ट्रेन्डमा छ। यो चाहिँ साइडवेज प्याटर्नमा खेलिरहेको थियो। यहाँ पनि तपाईको चाहिँ पुरा डिस्ट्रिब्युसन भएर अहिले बजार फेरि तल्लो एरिया जुन चाहिँ 550 देखि 531 को लाइनमा हिँडेको हो कि भनेर चाहिँ हामीले बुझ्न सक्छौं। यसमा तपाईले चाहिँ पिभटबाट हेर्नुहुन्छ भने सपोर्ट 2 मा सपोर्ट लिने कोसिस गरेको देख्न सक्छौं हामी। अबको दिनमा बजार 570 भन्दा माथि जान्छ भने हामी चाहिँ यसमा सर्ट टर्मको लागि ट्रेड गर्ने तरिकाले पनि लिन सक्छौं। त्यसपछि हाम्रो टार्गेट भनेको लगभग 603 को राखेर हामी यसमा इन्ट्री गर्न पनि सक्छौं त यो रिपोर्टबाट हेर्दाखेरि। त्यसपछि चाहिँ तपाई फलोअर शीट एनालाइसिसबाट हेर्नु हो भनेदेखि बाहिर साइडतिर हेर्नुहुन्छ भने 67 नम्बर ब्रोकरले यसमा 19.67% ले किनेको देख्न सक्छौं। 58 नम्बरले 7.92%, 42 नम्बर ब्रोकरले 7.78% छ भने सेलर साइडमा हेर्नु हो भनेदेखि 100 भन्दा धेरै 14 नम्बर ब्रोकरले बेचेको देख्न सकिन्छ। यसले बजारमा कारोबार भएको जुन दिन थियो त्यसमा चाहिँ 23.52% चाहिँ 100% यसको कारोबार हुन्थ्यो भने त्यसमा यो हिस्सा 14 नम्बरले बेचेको देख्न सकिन्छ। 49 नम्बरकोले पनि 15.61% ले बेचेको छ। 17 नम्बर ब्रोकरले पनि 9.97% ले बेच्दै गर्दा तपाई 1 महिनाको लागि ब्रोकर होल्डिङमा हेर्नुहुन्छ भने यसको सबैभन्दा होल्ड गरेर बस्ने ब्रोकर भनेको जुन यो 67 नम्बर छ, नयाँ ब्रोकर हो। यसले तपाईको 45,969 किता होल्ड गरेको छ। त्यसपछि 58 नम्बरले 38,980 किता होल्ड गर्दै गर्दा सबैभन्दा बेच्नेमा 17 नम्बरले धेरै किता बेचेको छ। यसले तपाईको 2,12,609 किता चाहिँ बेचेको देख्न सकिन्छ है त। यो तपाईको टेक्निकलमा हेर्दाखेरि नबिल ब्याङ्कको अवस्था। अब तपाईले यसले यो वर्ष कति बोनस दिला भनेर हेर्नुहुन्छ भने यसले यहाँ चाहिँ के फन्डामेन्टल कुराहरु हेर्ने भन्दाखेरि फन्डामेन्टल कुरा चाहिँ राम्रै छ। यसमा तपाईले चाहिँ एउटा धेरै अरु बैंकलाई र कुन कुन संस्थालाई चाहिँ एक्वायर गरिसकेपछि यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिटमा चाहिँ ह्रास आएको देख्न सक्छौं। त्यसकारणले गर्दा तपाईको 79-80 को क्वार्टरफललाई हेर्दाखेरि यसले त्यो आर्थिक वर्षबाट चाहिँ दिन सक्ने भनेको चाहिँ 14.64 हो हैन। अब तपाईले बुझ्नुपर्ने कुरा के हुन्छ भने नबिल ब्याङ्कसँग रिजर्भमा अलरेडी पैसा पहिलादेखि नै छ। यसले चाहिँ आफ्नो रिजर्भलाई प्रयोग गरेर आफ्नो लगानीकर्ताहरूलाई चाहिँ यसभन्दा बढी पनि दिन सक्छ हैन।
र तपाईले मिनिमम 14 देखि 64% को चाहिँ हामीले आश गर्न त सकियो, तर यसको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने 30% को हाराहारीमा दिएको छ। त्यसकारणले आफ्नो रिजर्भलाई चाहिँ थुतेर हैन त्यसबाट चाहिँ निकालेर चाहिँ लगानीकर्ताले यसपालि पनि 20 भन्दा माथि दिन सक्छ कि भन्ने मैले चाहिँ अनुमान गरेको छु। यो मेरो चाहिँ नितान्त व्यक्तिगत अनुमान हो, तर अहिले चाहिँ दिन चाहे भन्दाखेरि अहिले हामीले के गर्नु पर्ने चाहिँ 14% चाहिँ आश गर्दा भयो हैन, तर यसले 20 देखि माथि दिन सक्ने प्रबल सम्भावना देखिन्छ है त। यसरी समग्र रूपमा हेर्दाखेरि यसको चाहिँ फन्डामेन्टल रूपमा राम्रै छ, डुबिहाल्ने खालको कम्पनी चाहिँ छैन, फन्डामेन्टल स्ट्रङ कम्पनी हो। तपाईले लङ टर्मको लागि पनि यसमा लगानी गर्न सक्नुहुन्छ है त। यसरी समग्र रूपमा हेर्दाखेरि बजार पनि डिमान्ड जोनमा छ र नबिल ब्याङ्कले बोनस पनि घोषणा गरेको छैन। अब ब्याङ्कको कुरा गर्नु छ भने ब्याज दर घट्ने कुरा भइरहे तापनि, तर जबसम्म लोनको ब्याज दर घट्दैन तबसम्मको लागि पनि ठूला लगानीकर्ताहरूले ब्याङ्कबाट लोन लिएर शेयर लोन लिएर बजारमा पैसा बनाउँदैनन्। ब्याज दर घट्दै जानु पर्यो र लोन पनि घट्दै जान्छ र चाहिँ यसको चाहिँ रिस्क वेटेज छ जुन चाहिँ शेयर बजारको त्यो पनि हट्यो भने बल्ल बजार बुल चरणमा जाने हो भनेर हामीले बुझ्नु पर्ने भयो। अहिलेको लागि हेर्नुहुन्छ भने डिमान्ड जोनमा छ, 2200 को टार्गेट राखेर यसपालि हामी चाहिँ सर्ट टर्म अथवा लङ टर्मको लागि पनि बाई गर्न सक्छौं। पक्कै पनि बजार अबको दिनमा पोजिटिभ हुने प्रबल सम्भावना छ भन्ने निष्कर्षका साथ सम्पूर्ण लगानीकर्ताहरूलाई ह्यापी दशैं, ह्यापी घटा स्थापना भन्दै आजको लागि पनि भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको पल शुभ रहोस्। नमस्कार।